हेलो सोफिया फुल्ला नमस्ते सबैजनालाई ह्याप्पी दशमी भन्दै हैन। अब हजुरहरुको पनि कस्तो भयो दशैंहरु हैन, कस्तो हुँदैछ, राम्रोसँग मनाउनु होला सबैजनालाई। फेरि पनि ह्याप्पी दशैं है, आफ्नो परिवारसँग खुसी हुनु होला, खुसीसँग मनाउनु होला। अब यस्तै हो हामी परदेशीहरुको लागि चाहिँ हैन, अब भने जस्तो हुँदैन। अब यसो छुट्टीको दिन मिलाएर भए पनि हामी चाहिँ दशैं मनाउने छौं सबैजना साथीहरुसँगै बसेर। ल हेर्नुस्, हाम्रो चाहिँ अब यसरी नै भइराछौं हैन। दशैं चाहिँ अब कसरी मान्ने त भन्दाखेरि मजाले चामलको अब सेल हाल्दैछौं हामी चाहिँ। चामल अनि सुजी मैदा मिसाएर बनाउँदैछौं। बनाइसकेको छ, पिठोहरु पनि मोलेर राखिसकेको छौं। अब बनाउनु पर्ने हुन्छ सेलहरु, अचार हेर्दै जाउँ भोलि के बन्ने छ, सबै भिडियोमा बनाउने छौं। अब छोटो मिठो धेरै लामो त बनाउन पनि सक्दिन, बनाउनु पनि अब टाइम पनि हुँदैन हैन। अब छुट्टीको दिन मिलाएर हामी पनि साथीहरुसँग रमाइलो गर्दै छौं। हेर्नुस् भोलि सबै भिडियो थोरै थोरै क्लिप हुँदै आउने छ है साथीहरु। ल है हेर्नुस् साथीहरु, हाम्रो चाहिँ दशैं यसरी मनाउँदै छौं हैन। अब यहाँनिर माछा अब फ्राई गर्न रेडी मोलेर मजाले यस्तो राम्रो बनाइराखेको छ। अनि यता हाम्रो चाहिँ सेलहरु पनि पोलिरहेको छ। हेर्नुस् यतातिर सेल पोल्ने कार्यक्रम भइरहेछ। दशैं हो नि त गाइस, दशैं अब मजाले बनाएर अझै के अचारको लागि हाम्रो यहाँनिर सबै रेडी हुँदैछ हैन। हाम्रो अचारको लागि चाहिँ यस्तै सबै रेडी पार्दैछौं। अब के कस्तो हुन्छ साथीहरु हेर्दै जानु होला। अझै पनि बनाउँदैछौं, अब के गर्नु हैन। अब जस्तो हुन्छ त्यस्तै बनाउने हो। बनाउनु चाहिँ यसो साथीहरुसँग अब खुसी हुने प्रयास चाहिँ गर्दैछौं हैन। घर सम्झेर रुएर बसेर हुँदैन, परदेशको ठाउँमा अब जे छ त्यसमै खुसी हुँदै रमाउँदै हामी चाहिँ यसरी बनाउन लागिरहेछौं गाइसहरु। हेर्नु अब अझै पनि के पाक्छ हाम्रो घरमा, अब हेर्नुस् है। सानो भिडियो सबै देखाउँछु, थोरै क्लिप भए पनि है। ल हेर्नुस् है, हाम्रो चाहिँ माछा यसरी फ्राई हुँदैछ मजाले हैन। अब यसलाई बनाउँदैछौं साथीहरु। त अचारको लागि आलु उसिनेर राखिसकेको छ। अब यसलाई मजाले बनाएर अचार बनाउँछु। हेलो हेर्नुस् है गाइजहरु, हाम्रो चाहिँ यहाँनिर टिका पनि लगाइसक्यो। मैले चाहिँ हैन आफै लगाएको, मैले चाहिँ अरूले लगाएको नभएर आफैले लगाएको है फेरि। त्यही भएर यहाँ हेर्नु है अझै के हुँथ्यो। अझै पनि म चाहिँ माथि गएर दिदीको घरमा गएर दिदी घर गएर ल्याएर आएको सलाद। अनि बहिनीहरु चाहिँ हाम्रो यहाँ सुरु हुँदैछ है टिका लाउने चाहिँ। ल हेर्नुस् हाम्रो चाहिँ अब रुममा यस्तो छ, यस्तो छ टिका जमारा। हेर्नु है, नआत्तिनु होला तपाईहरु जमारा देखेर। यस्तो हुँदैछ हाम्रो चाहिँ परदेशी जमाराहरू। यता छ ब्युटिफुल मायाहरू, यता छन् है फेरि टिका लाउने आदमीहरू। यस्तो छन् हाम्रो आदमीहरू। ल हेर्नुस् है गाइज, हाम्रो टिका सुरु बहिनीहरू। हामीले चाहिँ माथि लगाएको भएर अब बहिनीहरूले फर्स्टमा लगाइदिने। सस्ते भन्दा ठुलो धन हैन। दही हाल्नु पर्दैन क्या, टिका लाउदिने मान्छे चाहिँ हाम्रो साथी यस्तै छ। अब के गर्नु है, हामी परदेशमा अब यसरी नै भए पनि रमाउनु त पर्यो नि हैन। आफू खुसी हुनु काम हो, बाटो हो यो चाहिँ हैन। ऊ यस्तो सोधी त लाउँदैन यार। भिडियो बनाइदिए मान्छे, भिडियो बनाइदिए अलिकति टिका नि दक्षिणा बाहिर खुसी दुईजनामा फर्किदिनु। यहाँ एकजना बस्छ नि।
दक्षिणा देखाउ न सबैजनाको ले यो चाहिँ हाम्रो ग्रुपिङ दसैँको थम्बनेल ल अब चाहिँ टिका लगाइसक्यौँ हामी चाहिँ अब खानु पनि पर्ने हुन्छ ढिलो भइसक्यो है सबैजना अब 1 बजिसक्यो बहिनी दुःख कष्ट नपरोस् कहिले पनि जहिले पनि सुख शान्ति होस् तिमीलाई अनि त्यसपछि पैसा कमाउनु राम्रोसँगले राम्रो घर बनाउनु आशीर्वाद हेरे दिदीको नपरोस् सबैजनालाई दिएर खाएर पुगोस् पनि अनि अब कडा हो यार आशीष चाहिँ त्यस्तै हो आशिक भनेको अब मनमा नै धेरै लग भन्ने आउँदैन भने लगाइदियो अब आफूले प्यारो गरेर साडी लगाएको गर प्यारो हाई केही भनिदेऊ नि त नि कस्तो लागिरहेछ दसैँ एकदम खुसी लागिराखेको छ विदेशमा आएर पनि यस्तो राम्रो राम्रो दिदी बहिनी पायो टिका लाउन पायो एकदम खुसी ह्याप्पी मेरो अझै पनि हाम्रो टन्नै बाँकी छ होइन टन्नै बाँकी छ जानु होला हाम्रो भ्लग बहिनीको जमाना हो भगवान बहिनीको जमाना यहाँ हेरौँ न पाइसके दिदी म भन्छु भनेको खै बिर्सिँदो रहेछु जति बेला नि बेलुका आइदो मलाई मन पर्यो कि तिम्रो जमाना चाहिँ साह्रै मन पर्यो यार लु प्लेट मेरो देखियो त्यहाँ दुईटा थाल्छ एउटा निकाल्दिनु न मलाई म भात पस्किन्छु न सबैले कोकै यही स्प्राइट खाने तपाईँहरू पनि खानै खानु ल भातै खानु ल रोटी रजार खान्छ अनि अघि नै ल साथीहरू हामी चाहिँ ला लुगा त यस्तै छ हाम्रो रुम त यस्तै हो रुमको हालत चाहिँ होइन अब हेर्नुहोस् यस्तो यस्तो यहाँ मासु बनाउनु अघि नै चाहिँ भिडियो बनाउनु पाएनौँ होइन यहाँ मासु छ यहाँ डिउहरू ल्याएर होइन यहाँ खाना पनि छ पापडहरू मासुहरू सबै यो माछा अनि अचारको भाँडा चाहिँ हाम्रो यहाँ छ हेर्नुहोस् है यो भरि अचार छ यहाँनिर सेल मेरो दिदी चाहिँ यहाँ सिक गर्दै खानु भएको छ होइन स्पेसल ल गाइजहरू कस्तो भएको छ खोइ जाने मेरो भएको चिसो खोइ दिदी यता ल सबैजना चिसो ठोकौँ ल चिसो ठोकौँ चेस ल सबैजना बहिनीहरू यता छ माथि छ है ठाउँ नहटेर सबैजना चाहिँ यस्तो छौँ अब हामी चाहिँ यसरी नै भए पनि खानुपर्ने हुन्छ दसैँ हो नि त नि दसैँ स्पेसल दसैँ कुन चाहिँ अचार ए अघि नैको अचार पनि छ त है यो अलिकति प्लास्टिकमा केही छैन न ए हड्डी हुड्डी चाहिँ यसमा राख है जता नफ्याँकौँ अनि कति साह्रो छ नि यो त अनि कागतीहरू रसहरू खानासँग न पुष्पा ध्यान गर्छ क्या तिमी सक्दिनँ अब म यहाँभन्दा घटेन साँच्चै दाबीले हुन्छ होला जस्तो लाग्न थाल्यो आफूले फरक पर्दैन तिमी जति घटे पनि हामी त घट्छ भन्दा नि यो अचार होइन स्पेसल यो चाहिँ माछाको लागि है हामीले चाहिँ हेर्नुहोस् टट्ट लगाएर खानुपर्ने हुन्छ न भातसँग खाएको त त्यो पनि स्पेसल हो सब्जीमा झोल छैन त्यही भएर अचार दिदी कता हाल्नु मेलाई साइडमा हाल्नु न पिरातीहरूले थाहा पाएँ यसमा हालिदिन्छौँ पिरातीहरूले मेरो त भाँडा त सबै अहिले थाप्छु क्या एकैचोटि खानु नि त यो सप्ताह थोरै थोरै सबै चाहिने हो नि त नि यो त नेवारी भोज यही हो एकै ठाउँमा हो निकालेर यही हो
अब माछा नखानु भएको अनि हो पाउने न दिएकै छैन बर कस्तो दिएको छैन भनेको हौ सबै अगाडि छ झिक्दै खाँदै गर्ने हो नि मासु कस्तो भएछ मासु मैले बनाएको मासु कस्तो भएछ उयो गाइजर भन्न यार भरे घर जाने बेला भन्नु ए अचार हाल्दै न यता पनि फाइनली गाइज हामीले चाहिँ खाइसक्यो सबै रित्यो पनि मासु पनि लास्टमा कति अब धेरै छैन है यो चाहिँ अहिले एकछिन फेरि खानुपर्ने हुन्छ यो चाहिँ कहाँ छोड्ने कुरा त हुँदैन 10 दिनमा होइन अचार यति बाँकी रह्यो यो भरे यति छ सेल यो बकेट भरि थियो यो पनि अब सित्यो होइन छ अझै छ ए टन्नै छ अझै खाइसक्नु पनि टन्नै छ यता खाएर कुनै उतार्नु परिरहेछ कुनै यता पिर परिसक्यो धेरै खाएर अनि म चाहिँ यहाँ छु खाएर हात जुटै छ होइन अब चाट्नु पनि छैन मेरो मन के भयो यहाँ कस्तो हेलो हेलो हामी चाहिँ अब फेरि होइन घुम्न जान लागेको होइन दसैँ सबै खाइसकेर भाग सबै दसैँ भाग सिद्ध्याएर होइन अब अनि हामी चाहिँ अब घुम्न जान लागेको साथीहरू अब सबैजना छौँ होइन अब फेरि अब छुट्टीको दिन पनि हो अब के गरेर बस्नु भनेर होइन खाइवरी रमाइलो चाहिँ सबै भइसक्यो अब चाहिँ हामी चाहिँ घुम्न जान लागेको अब हेर्नुहोस् अब भिडियोहरू पनि सायद किस्तो किस्तोमा आउँछ होला है गाइजहरू त्यो चाहिँ राम्ररी राम्रो ह्याप्पी दसैँ हामी घुम्न हिँडेको सबैजना हेर न त हेर सबैजना हेर मै हो त छु अनि घुम्न हिँडेको दुई दिनको जिन्दगी तिम्रो जो बल्लालु माई देऊ मलाई बन्दगी दुई दिनको जिन्दगी तिम्रो जो बल्लालु माई देऊ मलाई बन्दगी हेलो हेलो साथीहरू हामी चाहिँ घुमेर पनि थाकिसक्यौँ है अब घर फर्किन लागेको फोटोसोटोहरू पनि खिच्यो अनि मजाले पनि होइन घुमघाम पनि भयो अब यस्तै छ घुम्यो पनि थाक्यो पनि हेर्नुहोस् है हाम्रो ठाउँहरू गाडी आउँछ क्या हो राम्री मान्छेहरू 2 जना यहाँ छ अगाडि त्यहाँ गइसकेको छ 2-3 जना चाहिँ अगाडि पनि भइसक्यो यस्तै छ हाम्रो घुमघाम चाहिँ रमाइलै भयो गाइजहरू छुट्टी पनि राम्रैसँग मनायो ल हेर्नुहोस् है हाम्रो चाहिँ यस्तो छ सोहरू सबै यहाँ म्याडम रिसाएर सुरु भइसकेको छ सबैजना होइन तर हाँस्छन् जस्तै रिसमा पनि हाँस्छन् यता खिचौँ न फोटो यस्तो राम्रो सिनहरू निक्लिन्छ यहाँ खिच्दाखेरि यहाँनिर ल अझै पनि फोटो खिचेर पुगेको छैन गाइजहरू है यस्तै भयो अब चाहिँ हामी घर जान्छौँ पनि होला भन्दै यस्तै हो हाम्रो चाहिँ दसैँ गइसक्यो टिका पनि खसिसक्यो होइन दसैँ पनि यस्तै भयो खायो रमाइलो गऱ्यो घुम्यो गाडी आयो साइड दिउँ गाडी पनि आयो है ठिकै छ यस्तै हो अब चाहिँ हामी रुम जान लागेको बाई बाई हेरेर साथ दिनु होला लाइक कमेन्ट पनि गरिदिनु होला के कस्तो भयो हजुरहरूले दसैँ कस्तो भयो भनिदिनु होला हाम्रो पनि रमाइलो भयो यस्तै भयो अनि तपाईँहरूको पनि दसैँ के कस्तो भयो राम्रै भयो होला सकेसम्म होइन नेपालमा हुनेहरू सबैजना आफ्नो घर परिवार फ्यामिलीसँग यस्तै हो भन्दै लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै सबैजनालाई बाई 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 सबैजनालाई भए पनि